Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्यारालेलोग्राम पढिरहेको छौँ र प्यारालेलोग्रामको चाहिँ मैले तपाईहरुलाई अहिले यसको थ्योरमहरु पढाइरहेको छु। थ्योरमहरु हामीले सकाएर अहिले चाहिँ एक्जाम्पलहरु सल्भ गरिरहेको थियौं हामीले। क्वेशन नम्बर 1 र 2 सकियो। अब आज हामी क्वेशन नम्बर 3 सल्भ गर्छौं है। 3 4 के छ? 3 नम्बरमा भन्छ प्रुभ दैट if the diagonals of a parallelogram in which adjacent sides are not equal फेरि then यसले हामीलाई के भन्न खोज्दैछ भन्दाखेरि डायगोनल्स अफ अ प्यारालेलोग्राम। अब रेक्टेंगल भनेर देखाउनु भन्छ, रेक्टेंगलकै फिगर बनाउन त हैन। ल यो भयो। यसमा हाम्रो डायगोनल्सहरु के छ रे? इक्वल छ रे। पहिला यति स्टेटमेन्टलाई पढ्नुहोस् है। डायगोनल्स अफ अ प्यारालेलोग्राम आर इक्वललाई पढ्नुहोस्। डायगोनल इक्वल भएको कुरा हामीले देखाइयो। त्यसपछि इन व्हिच एडजेसेन्ट साइड्स आर नट इक्वल भनेको यो साइड र यो साइड इक्वल छैन, यो साइड र यो साइड इक्वल छैन, यो साइड र यो साइड इक्वल छैन, यो साइड र यो साइड इक्वल छैन भन्न खोजेको हो। इफ दे आर इक्वल देन इट्स ए स्क्वायर। यो कुरा पनि बुझ्दै गर्नुहोस्। त्यसपछि दे आर भन्दा दे वेयर। अनि त्यसपछि यसलाई हामीले रेक्टेंगल चाहिँ प्रुभ गर्नुपर्ने छ। अब रेक्टेंगल प्रुभ गर्नको लागि हामीले के हो त हाम्रो मेन भनेको रेक्टेंगल प्रुभ गर्नको लागि यसको कुनै एउटा एंगल 90 डिग्री देखाउन सकियो भने, यसको कुनै एउटा एंगल 90 डिग्री देखाउन सकियो भने अर्को पनि 90 डिग्री देखाउन सकिन्छ, अर्को पनि 90 डिग्री, अर्को पनि 90 डिग्री देखाउन सकिन्छ र त्यसो भइसकेपछि यो एउटा रेक्टेंगल हुन्छ है। अब यो कसरी प्रुभ गर्ने भन्ने कुरा आउँछ। अब यो प्रुभ गर्नको लागि हामीले के गर्न सक्छौं त? यहाँनेर दुईटा तरिकाले प्रुभ हुन्छ है। पहिलो कुरा चाहिँ हामीले यहाँनेर के गर्न सकिन्छ भन्ने कुरा यसो हेरौं है। एंगल कमन साइड एंगल। ल यो एउटा प्यारालेलोग्राम हो। दुईवटा तरिकाले चाहिँ यसलाई प्रुभ गर्न सकिन्छ। अब हामीले के गर्नु पर्यो? 90 डिग्री देखाउनु पर्यो हैन त। हेर्नुस् है। जस्तै हामीले कुनलाई लियौं भन्दाखेरि एउटा यो वाला ट्रायंगल लियौं, एउटा भयो यो वाला, अनि अर्को चाहिँ हामीले यो ट्रायंगल लियौं, यो दुईटालाई लियौं हैन। तपाईले ठ्याक्कै बुझिहाल्नुहुन्छ त्यसपछि कुरा। यो दुईटालाई लिएर हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो दुईटालाई लिने कि माथिकोलाई लिने? हैन, यो दुईटालाई चाहिँ नलिउँ होला। यो दुईटालाई लियो भने त्यो र त्यो इक्वल देखाउनु पर्छ। तर यही दुईटालाई लिँदाखेरि पनि कुरा त मिल्छ है। यही दुईटालाई लियौं है। अब यो दुईटामा हामीले के गर्न सकिन्छ भन्दाखेरि कसरी देखाउन सकिन्छ? एउटा यो साइड कमन साइड हुन्छ, इक्वल भइहाल्यो। त्यसपछि अर्को हामीले के देखाउन सकिन्छ? यो साइड र यो साइडलाई इक्वल देखाउन सकिन्छ। यो कसरी भयो? यो अपोजिट साइड छ प्यारालेलोग्रामबाट भयो। त्यसपछि हामीले यो र यो साइड पनि इक्वल देखाउन सकिन्छ दुईटा ट्रायंगलको। त्यो कसरी भयो? गिवन नै छ डायगोनल्स इक्वल भनेर। यदि हुने बित्तिकै हामीले के गर्न सकिन्छ त? यहाँ मैले मार्क गरेको दुईटा ट्रायंगल्सहरुलाई चाहिँ मैले कंग्रुएन्ट देखाउन सक्छु। कंग्रुएन्ट देखाइसके पछाडी
यो एङ्गल र यो एङ्गल लिएर यो दुइटाको सम भनेको 180 डिग्री हुन्छ भनेर देखाउन सक्छु है। यो दुइटा 180 डिग्री हुन्छ भनेर देखाउन सक्छु। अनि अर्को कुरा फेरि के पनि देखाउन सक्छु, यो र यो इक्वल छ भनेर पनि देखाउन सक्छु। यो र यो इक्वल हुने बित्तिकै ल मानिलिउँ म यहाँ मार्किङ पनि गरिदिएँ। यो चाहिँ यस्तो खालको थियो अरे, ए बी सी डी थियो अरे। यस्तो हो भनेदेखि यहाँनिर एङ्गल एबिसी प्लस बिसिडी भनेको 180 डिग्री आउँछ को इन्टेरियर भएर, जसमा यो एङ्गल र यो एङ्गल त इक्वल नै हुन्छ। कसरी इक्वल हुन्छ, यिनीहरू करेस्पोन्डिङ एङ्गलहरू भएको कारणले इक्वल हुन्छ। त्यसरी एङ्गल एबिसी 2 टाइम्स एबिसी, किनकि दुइटै एउटै हो, 180 डिग्री हुने भयो। एङ्गल एबिसी भनेको के हुन्छ त 90 डिग्री हुने भयो। एङ्गल एबिसी 90 डिग्री देखाउने बित्तिकै हामीले के गर्न सकिन्छ, यो 90 डिग्री हुने बित्तिकै यो पनि 90 डिग्री हुने भयो। अपोजिट साइड्स अफ के भयो, प्यारलेलोग्राम, अपोजिट एङ्गल्स है, एङ्गल्स अफ प्यारलेलोग्राम। यो र यो त इक्वल भनेर हामीले देखाइ नै सकेको छौँ। फेरि यो र यो पनि इक्वल देखाउन सकिन्छ अपोजिट एङ्गल्स अफ प्यारलेलोग्रामबाट। यसरी हामीले चारवटैलाई 90 डिग्री देखायौँ भने चाहिँ के हुन्छ त, यो एउटा रेक्टेङ्गल हो भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ है। ल अब हामी यसलाई सल्भ गर्छौँ है। सल्भ गर्नुभन्दा अगाडि फेरि मार्किङ गरिदिन्छु म। यो दुइटा ट्रायङ्गललाई चाहिँ हामीले लिएर हेर्छौँ। ल गिभनदेखि कुरा सुरु गरौँ है। हामीलाई के दिइएको छ त, यहाँनिर डायगनलहरू इक्वल दिइएको छ। एबिसिडी चाहिँ एउटा प्यारलेलोग्राम, एबिसिडी इज ए प्यारलेलोग्रामलाई यसरी देखाउन सकिन्छ है। यस्तो यस्तो गरेर माथिपट्टि जिएम लेखेर अथवा यसरी देखाउन पनि सकिन्छ। मैले चाहिँ यहाँनिर यो गरेँ। यस पछाडि अर्को कुरा चाहिँ के छ, एसी इज इक्वल्स टु बिडी भन्ने कुरा छ। अनि त्यस पछाडि हामीले प्रुभ गर्नुपर्ने कुरा, एबिसिडी इज ए रेक्टेङ्गल, यो कुरा प्रुभ गर्नु पर्यो। अब यसको लागि हामीले के गर्छौँ, एउटा टेबल बनाउँछौँ सुरुमा प्रुफको लागि। र यो टेबलमा चाहिँ हामीले स्टेटमेन्ट र रिजनको लागि दुईटा कलम छोड्नै पर्यो हैन। सरी, यो भयो है। फर्स्टमा हामी त्यही दुईटा ट्रायङ्गललाई हेर्छौँ। इन ट्रायङ्गल एबिसी एन्ड ट्रायङ्गल बिसिडी। फर्स्ट भनेको हामीले के देखाउन सकिन्छ, बिसी इक्वल्स टु बिसी। कसरी भएको हो, बिइङ कमन साइड, कमन साइड। त्यस पछाडि हामीले के देखाउन सकिएला, सिए इज इक्वल्स टु बिडी। यो चाहिँ क्वेसनले नै दिएको छ, बाई गिभन डायगोनल्सहरू इक्वल भनेको थियो। त्यसै गरी अर्को हामीले के देखाउन सकिएला, एबी इज इक्वल्स टु डिसी देखाउन सकिएला। यो चाहिँ कसरी, अपोजिट साइड्स अफ प्यारलेलोग्राम, साइड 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 साइडबाट हामीले के भन्न पाइयो त, ट्रायङ्गल एबिसी इज कङ्ग्रुएन्ट टु ट्रायङ्गल बिसिडी भन्न सकियो बाई एसएसएस एक्जियम, एसएसएस एक्जियम। त्यस पछाडि अब हामीले 3 नम्बरमा के भन्न सकिन्छ त, अब हामीले 3 नम्बरमा चाहिँ त्यो डेटाको अलिकति यहाँनिर हामीले सल्भ गर्नुपर्छ। त्योभन्दा अगाडि इक्वल देखाउँ। एबिसी भनेको यो भयो र इजिकल्स टु बिसिडी भनेर देखाउँछौँ। यो चाहिँ किन लेखिएको हो, करेस्पोन्डिङ एङ्गल्स अफ
कङ्ग्रुएन्ट ट्राइएङ्गल्स। ल कङ्ग्रुएन्ट ट्राइएङ्गल्सको करेस्पोन्डिङ एङ्गलहरू भएको कारणले त्यस पछाडि अलिकति स्पेस चाहिन्छ नै हामीलाई हैन। ल यो भयो है। अब 4 नम्बरमा हेर्नुहोस्। 4 नम्बरमा हल्का क्याल्कुलेसनको कुराहरू पनि देखाइदिन्छौँ हामीले। एङ्गल पो हो है। एङ्गल एबिसी प्लस एङ्गल बिसिडी भनेको 180 डिग्री हुन्छ। रिजन के थियो? सम अफ को इन्टेरियर एङ्गल्स इन केमा? यो कुनमा भएको हो त? यो र योमा भएको भनेपछि एबी प्यारलल टु डिसी। त्यस पछाडि हामीले के भन्न पाइयो 5 नम्बरमा? 5 नम्बर भन्दा नि यसलाई सल्भ गरौँ अलिकति। एङ्गल एबिसी र बिसिडी त इक्वल हो भनेपछि एबिसी प्लस एङ्गल एबिसी भनेको के भयो? 180 डिग्री भयो। इजिकल्स टु के भयो? 180 डिग्री भयो। और एङ्गल एबिसी भनेको कति भयो? 90 डिग्री भयो। 5 नम्बरमा के भन्न पाइयो त हामीले? एङ्गल एबिसी इजिकल्स टु एङ्गल बिसिडी इजिकल्स टु 90 डिग्री। यो चाहिँ कसरी भयो? फ्रम स्टेटमेन्ट हामीले 3 मा र 4 मा यहीको कुराहरू गरेको थियौँ। 3 and 4 है। त्यस पछाडि हामीले 6 नम्बरमा के भन्न पाइयो त? 6 नम्बरमा अब हामीले एङ्गल एबिसी र हामीले एडिसी एबिसी इजिकल्स टु एडिसी एन्ड एङ्गल बिसिडी इजिकल्स टु एङ्गल के भन्न पाइयो? अथवा डाइरेक्ट हामीले हैन ठिकै छ यो यही गरौँ। बिसिडी र के थियो? बिएडी यो दुईटालाई इक्वल देखाउँछौँ। यो चाहिँ किन भयो त? अपोजिट एङ्गल्स अफ प्यारलेलोग्राम आर इक्वल। यति भन्ने पछाडि हामीले के भन्न पाइयो 7 नम्बरमा? एङ्गल एबिसी इजिकल्स टु एङ्गल एडिसी इजिकल्स टु एङ्गल बिसिडी इजिकल्स टु एङ्गल बिएडी इजिकल्स टु 90 डिग्री। यो कहाँबाट भन्न पाइयो त? 7 नम्बरमा फ्रम स्टेटमेन्ट। कति स्टेटमेन्टबाट हो? फ्रम स्टेटमेन्ट 5 and 6 बाट। 5 र 6 बाट। त्यति भन्ने बित्तिकै हामीले लास्टमा अब के लेख्न पाइयो त? हाम्रो त यहाँनिर इच एङ्गल्सहरू कति आयो? 90 डिग्री आयो। इच एङ्गल्स 90 डिग्री आउने बित्तिकै यो चाहिँ के भन्न पाइयो त? एबिसिडी इज ए रेक्टेङ्गल। कसरी भन्न पाइयो? इच एङ्गल्स अफ प्यारलेलोग्राम इज कति छ? 90 डिग्री छ। ल सकियो। इज राइट एङ्गल भनेर लेख्न पनि पाउनुहुन्छ। ल प्रुभड है। अब हामी जाउँ क्वेसन नम्बर यहाँनिर अर्को क्वेसन छ। क्वेसन नम्बर 5 के भन्दैछ? इन द एडजोइनिङ फिगर it's given AV is equals to AC, PV is equals to CM and PQ is equals to AM. Prove that PM and QC bisects each other भनेर हामीले देखाउनु पर्नेछ। र हाम्रो डायग्राम चाहिँ कस्तो छ भन्दाखेरि एउटा ट्राइएङ्गल छ। यो ट्राइएङ्गलको बिचमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि एउटा प्यारलेलोग्राम दिएको छ।
यो गर्नु पर्यो। यस्तो खालको फिगर छ। अब यहाँ मैले मार्किङ गरेँ भने चाहिँ ए बी सी छ एउटा, पी ओ एम र क्यू छ। क्वेसनले दिएको कुराहरू हेर्नुहोस्, यहाँ केही कुराहरू इक्वल भनेको थियो। पिभी इक्वल्स टु सिएम, पिभी इक्वल्स टु सिएम भनेको चाहिँ के भयो त, पिभी इज इक्वल्स टु सिएम एउटा कुरा यो दिएको छ। अनि एभी इज इक्वल्स टु एसी, एभी इज इक्वल्स टु एसी भनेको चाहिँ के भयो त, एबी इज इक्वल्स टु एसी भयो। अब हामीले प्रुभ गर्नुपर्ने कुरा के छ, प्रुभ पिएम एन्ड क्युसी बाइसेक्ट इच अदर। भन्नुको अर्थ चाहिँ के भयो त, यो लाइन र यो लाइन इक्वल हुनु पर्यो, बाइसेक्ट इच अदर भन्नुको अर्थ खासमा त्यही नै त हो नि। यहाँनिर यो रेडको चाहिँ जुन लाइनहरू छ यो दुईटा इक्वल हुनु पर्यो है, तपाईँहरूले बुझ्नुहुन्छ त्यो मैले गरेको कुरा। ल अनि त्यस पछाडि यो र यो पनि हामीले के देखाउनु पर्यो, इक्वल देखाउनु पर्यो। त्यस्तो गाह्रो केही पनि छैन। कसरी यसलाई देखाउन सकिन्छ भन्दाखेरि फर्स्टमा हामीले अब यहाँ के देखाउनु पर्यो भन्दाखेरि यो, यसलाई मैले एकछिनको लागि मिलाउँछु ल, यो फिगरलाई नबिगारौँ, हामी अर्को फिगरमा चाहिँ यसको कामहरू हेरौँ है। ल अब पहिला सुरुमा हामीले के गर्न सकिन्छ भन्दाखेरि यो जुन पिसिक्युएम छ नि यसलाई हामीले एउटा प्यारालेलोग्राम देखाउन सकिन्छ। प्यारालेलोग्राम देखाउन सकियो भने त्यसको डायगोनलहरू बाइसेक्ट हुन्छ भनेर भन्न पाइयो नि त लास्टमा। अब प्यारालेलोग्राम देखाउनको लागि हामीले के गर्न सकिन्छ त, प्यारालेलोग्राम देखाउनको लागि चाहिँ यहाँनिर पिक्यू र एएमलाई नै अथवा सिएमलाई जे भन्दा पनि भयो, पिक्यू र सिएमलाई हामीले प्यारलल देखाउन सकिन्छ एउटा। अनि त्यसै गरी अर्को चाहिँ सिपी र क्युएम, यो लाइन र यो लाइनलाई प्यारलल, यो लाइन र यो लाइनलाई प्यारलल देखाउन सकिन्छ। र त्यसको लागि फेरि के गर्न सकिन्छ भन्ने कुरा हेर्नुहोस् है। प्यारलल हुनको लागि के हुनु पर्ला त, यो एङ्गल र यो एङ्गल, यति एङ्गललाई हामीले इक्वल देखाउन सक्यौँ भने, यो दुईवटा एङ्गललाई इक्वल देखाउन सक्यौँ भने यो के हुन्छ त, यो यस्तो सेपमा छ हेर्नुहोस् त, यो करेस्पोन्डिङ प्यारललमा करेस्पोन्डिङ भयो भने नै इक्वल हुने हो। भनेपछि यसलाई र यसलाई हामीले यदि इक्वल देखाउन सक्यौँ भने के हुने रहेछ त, पिक्यू प्यारलल टु सिएम चाहिँ देखाउन सकिहालियो। त्यो कुरा गाह्रो भएन। त्यस पछाडि अर्को चाहिँ हामीले के गर्न सकिन्छ, प्यारलल लाइनहरूलाई जोइन गर्ने अर्को चाहिँ हामीले के देखाउनु पर्यो, यसलाई र यसलाई प्यारलल देखाउनु पर्यो है। यसलाई र यसलाई प्यारलल देखाउन चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि अब यो दुईटा प्यारलल भयो, प्यारलल लाइन भयो, प्यारलल लाइनको इन्डहरूलाई जोइन गर्ने लाइनहरू के हुन्छ, प्यारलल र इक्वल हुन्छ भनेर हामीले कहाँनिर पढेको हो त, इक्वल लाइन त यो पहिले क्वेसनले दिएको छ, इक्वल लाइन्स पहिले क्वेसनले दिएको छ। इक्वल लाइनले यदि प्यारलल लाइनको इन पोइन्टहरूलाई जोइन गर्छ भने त्यो प्यारलल हुन्छ, त्यो प्यारलल हुन्छ भन्ने कुरा चाहिँ हामीले थ्योरम नम्बर कतिमा पो हेरेको थियौँ, 3मा कि 4तिर यस्तै कतापट्टि थियो है। योमा चाहिँ हामीले पढेको है, यहाँनिर थ्योरम नम्बर 4मा पढेको हो। त्यही कुरालाई युज गरेर हामीले के देखाउन सकिन्छ, त्यसलाई एउटा प्यारलेलोग्राम देखाउन सकिन्छ। प्यारलेलोग्राम देखाइसके पछाडि अरू कुरा त त्यस्तो गाह्रो भएन। त्यस पछाडि हामीले सबै कुराहरू त्यही एउटा लास्ट एउटा स्टेटमेन्ट रहन्छ, त्यो भनेको हामीले के भन्न सक्छौँ, बाइसेक्ट इच अदर भन्न सक्छौँ। प्यारलेलोग्रामको डायगोनलहरू बाइसेक्ट हुन्छ भन्न सक्छौँ। यसको लागि गिभनदेखि स्टार्ट गरौँ ल। गिभन हामीलाई के छ, हामीलाई दिएको कुरा भनेको चाहिँ एभी इज इक्वल्स टु एसी दिएको छ एउटा, पिबी इज इक्वल्स टु सिएम पनि दिएकै छ। यही कुराहरू हो पछि युज गर्ने हामीले है। अनि त्यस पछाडि अर्को चाहिँ पिक्यू इज प्यारलल टु एएम पनि दिएको छ। पिक्यू इज प्यारलल टु एएम, पिक्यू इज प्यारलल टु एएम है। अनि त्यस पछाडि अर्को चाहिँ पिक्यू इज प्यारलल टु एएम हामीलाई पहिले दिएको छ। ठिक छ ल, यति नै हो दिएको कुराहरू। त्यस पछाडि हामीलाई प्रुभ गर्नुपर्ने कुरा चाहिँ के छ, पिएम एन्ड क्युसी बाइसेक्ट इच अदर। अब यसमा हामीले कसरी देखाउनु पर्यो त,
यसमा चाहिँ हामीले देखाउनु पर्ने भनेको त्यही हो, अब प्रुभ गरौँ हैन, अघि भनेकै कुराहरूलाई फलो गर्ने हो। यो भयो, सरी ल ठिक छ, यतिमै हुन्छ होला। यो भयो है। ल यसलाई हामीले स्टेटमेन्ट र रिजनको लागि दुईटा स्पेस छोड्छौँ, दुईटा कलमहरू छोड्छौँ भनौँ। स्टेटमेन्ट्स र रिजन्स, यहाँनिर प्रुफ भनेर लेख्नु होला। ल फर्स्टमा हामीले के देखाउने भनेको थियौँ, एङ्गल यसको यो अब बेस यो र यो इक्वल हुने बित्तिकै त यसको के हुने भयो त, बेस एङ्गल्सहरू इक्वल हुने भयो, सरी बेस एङ्गल्सहरू इक्वल हुने भयो। डाइरेक्ट हामीले के भन्न सक्छौँ त, एङ्गल एबिसी इज इक्वल्स टु एङ्गल एसिबी भन्न सकियो। यसको रिजन के थियो, ट्राइएङ्गल एबिसीमा चाहिँ दुईटा साइडहरू इक्वल छ, त्यसैले एसी इक्वल भएको कारणले। त्यसो भइसकेपछि हामीले अब के भन्न पाइयो त, एङ्गल पिक्युबी इज इक्वल्स टु एङ्गल एसिबी भनेर भन्न पाइयो। पिक्युबी भनेको कुन भयो, पिक्युबी भनेको यो एङ्गल र अर्को हामीले के एङ्गल चाहिँ इक्वल देखाइयो, एसिबी भनेको यो एङ्गललाई हामीले इक्वल देखाइयो। कसरी इक्वल देखाइयो, यस्तो छ यो र यो इक्वल हैन, अनि यो चाहिँ कसरी भयो त, 2 नम्बरमा करेस्पोन्डिङ भएर, करेस्पोन्डिङ एङ्गल्स इन पिक्यू प्यारलल टु एएम। यो हामीलाई कहाँबाट दिएको थियो त, क्वेसनले नै दिएको थियो है, पिक्यू र एएम प्यारलल छ भनेर। त्यस पछाडि हामीले 3 नम्बरमा के भन्न पाइयो त, अब एङ्गल एबिसी इज इक्वल्स टु एङ्गल पिक्युबी भन्न पाइयो, जुन भनेको के पनि हो त फेरि एङ्गल पिबिक्यू इज इक्वल्स टु एङ्गल पिबिक्यू नै भयो है। यो एङ्गल इज इक्वल्स टु यो एङ्गल, किन भन्दाखेरि यो एङ्गल र यो एङ्गल इक्वल छ, यो एङ्गल र यो एङ्गल इक्वल छ। त्यसबाट हामीले त्यही हो, एउटा यो एङ्गल योसँग इक्वल र यो एङ्गल योसँग इक्वल भएको कुरा मात्रै देखाएको, त्यस्तो गाह्रो केही पनि छैन, बुझिहालिन्छ। ल यो चाहिँ हामीले कहाँबाट, माथिको दुईटा स्टेटमेन्टबाट भन्न पाइएको हो, फ्रम स्टेटमेन्ट 1 एन्ड स्टेटमेन्ट 2, यो दुईटाबाट भन्न पाइएको हो। त्यो हुने बित्तिकै, यो दुईटा इक्वल हुने बित्तिकै हामीले के भन्न पाइयो त, अब यहाँनिर यो र यो इक्वल छ भन्न पाइयो, यो र यो इक्वल छ भन्न पाइयो, किनकि यसको बेस एङ्गल्सहरू इक्वल भयो है। बिपी इज इक्वल्स टु पिक्यू, यो कहाँबाट भन्न पाइयो, इन ट्राइएङ्गल बिपिक्यूमा चाहिँ एङ्गल पिबिओ र पिबिक्यू कि पिबिक्यू र पिक्यूबी चाहिँ इक्वल भएको कारणले है। यो भइसके पछाडि अब हामीले के भन्न पाइयो त, 5 नम्बरमा त्यो दुईटा इक्वल देखाउने बित्तिकै त हामीले बिपी र सिएम इक्वल छ भनेर भन्न पाइयो। पिक्यू र सिएम है, पिक्यू र सिएम चाहिँ हामीलाई देखाउनु पर्ने हो नि त। पिक्यू र सिएम इक्वल छ भन्न पाइयो। कसरी भन्न पाइयो भन्दाखेरि क्वेसनले यो र यो इक्वल दिएको छ है, अनि त्यस पछाडि यो र यो इक्वल दिएको छ र यो फेरि आफैमा इक्वल छ। मैले यहाँनिर एउटा स्टेप छोडेँ कि जस्तो लाग्यो, यहाँ चाहिँ बी पहिला सुरुमा हामीले माथिको देखाउनु पर्यो, यही हो ठिक छ है। ल यो चाहिँ हामीलाई क्वेसनले दिएको, पहिला यो देखाउनु पर्यो बाई गिभन, अनि त्यस पछाडि बल्ल अघिको है। 6 नम्बरमा पिक्यू इक्वल्स टु सिएम भयो, यो चाहिँ कहाँबाट भयो, फ्रम स्टेटमेन्ट माथिको दुईटाबाट 4 एन्ड 5बाट। त्यस पछाडि 7 नम्बरमा अब के भयो त, यो र यो इक्वल भएको कुरा त हामीले देखाइसक्यौँ, इक्वल छ है। प्यारलल त क्वेसनले नै भनेको थियो दुईटा प्यारलल छ भनेर, प्यारलल र इक्वल भएको पनि देखाउनु पर्ने हो नि त। प्यारललोग्राममा त अपोजिट एङ्गल्सहरू इक्वल र प्यारलल, अपोजिट साइडहरू इक्वल र प्यारलल देखाउनु पर्ने हो। प्यारलल हामीलाई क्वेसनले नै भनेको छ, अब हामीले इक्वल देखाउन बाँकी रहेको थियो, इक्वल पनि हामीले देखायौँ। ल के भन्न पाइयो त, पिक्यू इज प्यारलल टु एएम क्वेसनले भनेको थियो, त्यही एएमकै लाइनको एउटा पार्ट चाहिँ के हो त, सिएम हो।
भनेपछि पिक्यू इज प्यारलल टु सिएम पनि भन्न पाइयो। यो चाहिँ कहाँबाट भन्न पाइयो त? क्वेसनले दिएकै ठाउँबाट। अब 8 नम्बरमा इक्वल पनि भयो प्यारलल पनि भयो। त्यस पछाडि अब हामीले के भन्न पाइयो त यहाँनिर? त्यो प्यारलल र इक्वलको कुरा त हामीले देखाइसक्यौँ हैन। त्यस पछाडि यो र यो इक्वल छ भनेर अथवा प्यारलल छ भनेर देखाउनु पर्यो हामीले। अर्को पेयरलाई हैन एमक्यू भन्न पाइयो। रिजन के थियो? किन भन्दाखेरि त्यही थ्योरम नम्बर 4 को स्टेटमेन्ट लेख्दा हुन्छ द लाइन जोइनिङ द इन पोइन्ट्स of the same side of equal and parallel lines are parallel भनेर भन्न सक्यो है। ल यसरी हामीले प्यारलल देखाउन सकियो। त्यस पछाडि 9 नम्बरमा हामीले के भन्न सकियो त? अब प्यारलल छ अपोजिटहरु प्यारलल इक्वल भइसके पछाडि हामीले के भन्न पाइयो त? PQMC is a parallelogram भनेर भन्न सकियो। स्टेटमेन्ट opposite sides are parallel and equal. Parallel and equal in statement 7 and 8 7 र 8 मा हामीले देखाएको थियौं प्यारलल भनेर। त्यही मात्रै भन्दा नि भयो, इक्वल नलेख्दा पनि पाइन्छ है। त्यसपछि 10 नम्बरमा चाहिँ हामीले के भन्न सकियो त? PM and QC bisect भनेर भन्न पाइयो फाइनल्ली। किन भन्दा यिनीहरू डायगोनल अफ इच अदर है। किन भन्दा यिनीहरू डायगोनल्स अफ प्यारलेलोग्राम। बिङ डायगोनल्स अफ प्यारलेलोग्राम भनौँ न। ल सकियो है। यति गरेपछि हुन्छ। ल आज हामी यति नै गर्छौँ। अब हाम्रो यो एक्जाम्पलको क्वेसनहरू लगभग सक्यो है। म तपाईँहरूलाई योभन्दा नेक्स्ट सेसनमा चाहिँ यसको एक्सर्साइजको प्रब्लमहरू सल्भ गराउनेछु। त्यसको लागि एकदम रेडी भएर बस्नु होला है। यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। र जाँदै यदि तपाईँहरूले केही कुरामा त्यस्तो कन्फ्युजन छ, अलिकति बुझिएको छैन भने तपाईँहरूले यो नम्बरमा चाहिँ हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्नु होला। म तपाईँहरूलाई जतिचोटि यो स्कुलको सरले तिमीहरूले क्वेसन सोध्दा 10 चोटि भनिदिन्छु भने जस्तो होइन है। जतिचोटि सोध्नुहुन्छ त्यतिचोटि नै म तपाईँहरूलाई बुझाइदिन्छु। यो कुरा पर्सनल्ली नै बुझाइदिन्छु। फोन गर्नुहोस् यसमा है, अथवा भाइबरमा टेक्स्ट गर्नुहोस्, वाट्सएपमा टेक्स्ट गर्नुहोस्, अथवा फेसबुक यताउता के को लिङ्कहरू हुन्छ नि त्यो सबै हामीले डिस्क्रिप्सनमा दिएको छौँ। कुनै एउटामा हामीलाई मेसेज गर्दाखेरि हामीले तपाईँहरूलाई चाहिँ यसको सोल्युसन तपाईँहरूलाई पर्सनल्ली बुझाउँछौँ है। ल केही त्यस्तो प्रब्लम भयो भने, प्रब्लम जहाँसम्म मलाई लाग्छ प्रब्लम भएको छैन है। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। थ्याङ्क यू।